रहते जब छूटा माया के चंगुल से, जो प्यार मिला मुझे तुमसे, वर्णन करूं मैं कैसे मुझसे। ये दिल जानता है बाबा, दिखता है जो नैनों की दूर से, जो प्यार मिला मुझे तुमसे। ओम शांति। ओम शांति। ओम शांति। आज 6/2078 साल पौष 13 मंगलबार, तदनुसार 28/12/2021 को बाबाको मधुर महावाक्य छ। बाबाले बच्चाहरूलाई मुख्य सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे अभ्यास गर, म आत्मा हूँ। अभ्यास गर, म आत्मा हूँ। म आत्मा हूँ, यो अभ्यास गरिराख। म आत्मा हूँ, म आत्मा हूँ। शरीरको भान छोडिदेऊ। शरीरको भान छोडिदेऊ। अब शिव बाबालाई याद गर्दै गर्दै घर जानु छ। मीठे बच्चे अभ्यास गर, म आत्मा हूँ, म आत्मा हूँ। शरीरको भान छोडिदेऊ। अब शिव बाबालाई याद गर्दै गर्दै घर जानु छ भनेर बाबाले भन्नुभएको छ। हामी धेरै देहभानमा आएको हुनाले बाबाले म आत्मा हुँ, म आत्मा हुँ भनेर अभ्यास गर भन्नुहुन्छ। त्यस्तै गरेर बाबाले प्रश्न भन्नुहुन्छ, शिव बाबालाई कुन बच्चाहरूप्रति धेरै दया लाग्छ? शिव बाबालाई कुन बच्चाहरूप्रति धेरै दया लाग्छ? कुन बच्चाहरूमाथि? अच्छा, शिव बाबालाई कुन बच्चाहरूप्रति धेरै दया लाग्छ? उत्तर, जुन बच्चाहरूले आफ्नो मूल्यवान समय खेर फाल्छन्। जुन बच्चाहरूले आफ्नो मूल्यवान समय खेर फाल्छन्, बाबाको बनेर बाबाको सेवा गर्दैनन्। बाबाको बनेर सेवा गरेर भाग्य बन्छ भन्ने पनि थाहा छ, तर बनेर पनि सेवा गर्दैनन्। बाबाको बनेर बाबाको सेवा गर्दैनन्,
प्रति बाबालाई धेरै दया लाग्छ। उनीहरूप्रति बाबालाई धेरै दया लाग्छ। बाबा भन्नुहुन्छ, मेरो बच्चा बनेका छौ, त्यसैले मेरा बच्चा बनेका छौ, त्यसैले फर्स्ट ग्रेड बनेर देखाऊ। के बनेर देखाऊ? मेरा बच्चा बनेका छौ, अब फर्स्ट ग्रेड बनेर देखाऊ। जुन ज्ञान रत्न मिलेको छ त्यसलाई दान गर। हामीमा जति पनि ज्ञान रत्न छ त्यसलाई अरूलाई दान गर्नु छ। जुन ज्ञान रत्न मिलेको छ त्यसलाई दान गर। गीत छ, तकदीर जगाकर आई हूँ। ओम शान्ति। जसरी बाबा ज्ञानको सागर हुनुहुन्छ, बच्चाहरूलाई पनि सृष्टिको आदि मध्य अन्तको ज्ञान सम्झाउनुहुन्छ र चित्रहरूको बारेमा पनि राम्रोसँग सम्झाउनुहुन्छ। बाबाको सिडीको चित्रमा सारा रात विचार चलिरहेको थियो, किनकि यो हो सबैभन्दा राम्रो चित्र सम्झाउनको लागि र हो पनि हिन्दूहरूको लागि। शिव बाबा त ज्ञानको सागर हुनुहुन्छ। यी बाबाले पनि ज्ञानको लहर निकालिरहन्छन्। यसलाई भनिन्छ विचार सागर मन्थन। तिमी बच्चाहरूको धेरै कम विचार सागर मन्थन चल्छ। कति बच्चाहरूको त विचार सागर मन्थन नै चल्दैन। हरेकको बुद्धिमा चल्नु पर्छ। सिडीमा धेरै विचार चल्छ। मूल वतन पनि माथि देखाउनु पर्ने हुन्छ। सिडी त हो स्थूल वतनको 84 जन्मको। ज्ञान बिना यो चित्र कसैले बनाउन सक्दैनन्। ज्ञान त तिमी बच्चाहरूमा नै छ। सिडी बनाउँदा पनि विचार सागर मन्थन चलिरहनु पर्छ। यो धेरै राम्रो चीज हो। माथि मूल वतन पनि अवश्य हुनुपर्छ। सम्झिन्छ आत्माहरू मूल वतनमा तारा जस्तै रहन्छन्। मूल वतन पछि छ ब्रह्मा विष्णु शङ्करपुरी। मूल वतन पछि ब्रह्मा विष्णु शङ्करपुरी छ, जसलाई सूक्ष्म वतन भनिन्छ। सिडीमा त यहाँको कुरा नै देखाइदिएको छ। विश्व पावन थियो, अहिले पतित छ। शब्दहरू धेरै लेख्नुपर्छ। बिचारा मनुष्यहरूले त केही पनि जानेका छैनन्, हैन? जो पूज्य थिए उनै पुजारी बनेका छन्। यो कसैलाई पनि थाहा छैन। तिमीहरूमा पनि नम्बरवार छन्। जसले जान्दछ राजधानी स्थापना भइरहेको छ। कसैले त बाबाले भन्नुहुन्छ, कसैले त म आत्मा हुँ भन्ने धेरै राम्रोसँग पुरुषार्थ गर्न थालेका छौ। बाबाले भन्नुहुन्छ, शरीरको भान टुटोस् भनिन्छ नि, आफू मरेपछि दुनियाँ मर्यो। शिव बाबालाई याद गर्दै गर्दै आफ्नो घर जानु छ। यस अवस्थालाई जमाउनमा नै मेहनत छ। सिडीमा पनि सम्झाइन्छ, यहाँ आदि सनातन देवी देवता धर्म थियो। त्यति बेला सुख शान्ति पवित्रता थियो।
अहिले मनुष्य दुखी भएका छन्, त्यसैले घरलाई याद गर्छन्। कसैलाई पनि यस सिडीको चित्रमा सम्झाउन धेरै राम्रो हुन्छ। सिडीको चित्रको अगाडि गएर बस्दा पनि बुद्धिमा रहोस् हामीले 84 जन्म लिएका छौँ। सिडीको चित्रको अगाडि गएर पनि बुद्धिमा रहोस् हामी 84 जन्म लिएका छौँ। 84 जन्म चौरासी जन्म सिद्ध गर्नु छ। फेरि यस हिसाबले सम्झाइन्छ जो आधा कल्पपछि आउँछन् उनीहरूका अवश्य कम जन्म हुन्छ। सारा दिन बुद्धिमा यो ज्ञान फुरिरहोस्। सत्ययुग त्रेतामा सम्पूर्ण निर्विकारी पूज्य थियो, फेरि विकारी पुजारी बन्यो। विकारी हुनाले नै आफूलाई हिन्दू कहलाउँछौ। अरू कुनैले आफ्नो नाम परिवर्तन गर्दैनन्, हिन्दूहरूले नै परिवर्तन गरेका छन्। अहिले तिमी बच्चाहरूलाई यो ज्ञान मिल्छ। ज्ञान सागर बाबाले तिमीलाई नयाँ ज्ञान दिइरहनु भएको छ। बाबा के भन्नुहुन्छ? ज्ञान सागर बाबाले तिमीलाई नयाँ ज्ञान दिइराख्नु भएको छ। सिडीको चित्रमा बच्चाहरूले धेरै ध्यान दिनु छ। कुनै चित्रको सामुन्ने आएर बसे मात्रै पनि बुद्धिमा सबै थोक आउँछ। सारा रात बुद्धि चलिरहोस्। 84 को चक्र कसरी सम्झाउँ? बाबा के भन्नुहुन्छ? सारा रात बुद्धिमा चलिरहोस्। 84 को चक्र कसरी सम्झाउँ भनेर। आधा कल्प हुन्छ रावण राज्य पछि जो आउँछन् उनले यो ज्ञान लिँदैनन्। सत्ययुग त्रेतामा आउनेले नै लिन्छन्। जसलाई सत्ययुग त्रेतामा आउनु नै छैन उनले यो ज्ञान पनि लिँदैनन्। अहिले त दुनियाँको कति जनसङ्ख्या छ। सत्ययुग त्रेतामा हुन्छन् एक बच्चा एक बच्ची, पछि गएर थोरै गडबड हुन्छ, तर विकारको कुरा हुँदैन। रावण राज्य हुन्छ नै द्वापरमा, तर त्रेतामा 2 कला कम भएपछि केही न केही पवित्रता कम हुन जान्छ। रावण राज्य र रामलाई पनि कसैले बुझेका छैनन्। राजालाई पद पाउनेले राम्ररी पढ्छन्। बाबा भन्नुहुन्छ राजै पद पाउनेले राम्ररी पढ्छन्। सोख चाहिन्छ कसैको कल्याण गर्ने, तर तकदिरमा छैन भने पुरुषार्थ नै गर्दैनन्। धारणा गर्दै गयो भने सेवामा पनि बाबाले पढाइदिनुहुन्छ। जसलाई सेवाको सोख छ उसले त दिन रात सेवा गर्छ। बाबाले भन्नुहुन्छ जसलाई सेवाको सोख छ उसले त दिन रात सेवा नै गर्छ। सेवा गर्न सोख हुन्छ उसलाई। सिडीको रहस्यलाई कसैले बुझ्यो भने खुसीको पारा चढ्छ। बाबा ज्ञानका सागर हुनुहुन्छ। हामी बच्चाहरू नदी हौं, त्यसैले त्यो सो देखाउनु छ। दिन प्रतिदिन वृद्धि हुँदै जान्छ। राजै त स्थापना हुनु नै छ। सिडीमा पनि देखाइएको छ सत्यको श्रेष्ठचारी पावन दुनियाँ अहिले पतित भ्रष्टाचारी दुर्गति भएको छ। सबैको दुर्गति भएको छ। त्यसैले त बाबा आएर के गर्नुहुन्छ? सद्गति गर्नुहुन्छ। यसमा हुन त कुनै आत्मा राम्रो वा नराम्रो पनि हुन्छन्। धार्मिक मानिसले त्यति पाप कर्म गर्दैनन्। वेश्या आदिले धेरै पाप कर्म गर्छन्। बाबाले भन्नुहुन्छ धार्मिक मानिसले त्यति पाप गर्दैनन्। वेश्याहरूले
वेश्या आदिले धेरै पाप गर्छन्। यो हो वेश्यालय, सतयुग हो, यो सतयुग शिवालय हो। त्यसको स्थापना बाबाले गर्नुहुन्छ। त्यसलाई कृष्णपुरी पनि भनिन्छ, अर्थात् कृष्णलय भन्दा पनि हुन्छ। तर स्थापना त शिव बाबाले गर्नुहुन्छ नि। यो सिडीको चित्र पनि आवश्यक छ। यसमा त धेरै ध्यान दिनुपर्छ। सिडीलाई हेरेपछि सारा 84 को चक्र बुद्धिमा आउँछ, तर भित्र धेरै शुद्ध हुनुपर्छ। शिव बाबासँग योग भएमा नशा चढ्छ र पद पनि पाउन सकिन्छ। यस्तो भन्नु हुँदैन, जे मिल्छ तकदिरमा, जे होला सेवाको सोख राख्नुपर्छ। शरीरको त भरोसा छैन, पछि गएर प्राकृतिक प्रकोप पनि जोडसँग भइरहनेछ, फेरि खाली हात जान्छन्। भूकम्पमा लाखौं मनुष्य मर्छन्। बाबाले भन्नुभयो, भूकम्पमा लाखौं मनुष्य मर्छन्। त्यसैले डर हुनुपर्छ। योगको यात्राद्वारा हामी शतप्रधान बनिहालौं, फेरि अरूलाई पनि बनाउनु छ। धन दिएर धन सकिँदैन। धन दिएर धन सकिन्छ? सकिँदैन। मेहनत गर्नु छ। बाबाले त सम्झाउनुहुन्छ, तिमी 21 जन्मको लागि आफ्नो खुट्टामा उभिनु छ। त्यसैले राम्रोसँग पुरुषार्थ गर्दै गर। पुरुषार्थको समय नै अहिले हो। दुनियाँमा कसैलाई थाहा छैन 21 जन्मको लागि राजाई कसरी मिल्छ। तिमीले यस सिडीको चित्रमा धेरै राम्रोसँग सम्झाउन सक्छौ 84 जन्म कसरी हुन्छ। माथि लेखिएको पनि छ, शिव भगवान वाच निराकार पतित पावन ज्ञानको सागरले सम्झाउनु भएको छ। जसलाई सम्झाउनुहुन्छ उनले फेरि अरूलाई पनि सम्झाउनु पर्छ। प्यारा बच्चाहरू, तिमीलाई अब करोडको खजाना मिल्छ, त्यसैले त्यो लिनुपर्छ। उच्च पद पाउनुपर्छ। यो हो प्रवृत्ति मार्गको ज्ञान। तिमीलाई अब के मिल्दैछ? करोडको खजाना मिल्दैछ। त्यसैले त्यो लिनुपर्छ, उच्च पद पाउनुपर्छ। यो प्रवृत्ति मार्गको ज्ञान हो भनेर बाबाले भन्नुभएको छ। एउटै घरको एकजना ज्ञानमा छ, अर्को छैन भने के हुन्छ? खिटपिट त हुन्छ नै। यो कलमी लागिरहेको छ। हामी पूज्यबाट पुजारी कसरी बन्छौ? यो रहस्य धेरै बुझ्नु पर्नेछ। जो सबैभन्दा धेरै पूज्य पावन बन्छन्, उनै सबैभन्दा धेरै पतित पनि बन्छन्। यिनको धेरै जन्मको अन्तमा नै म प्रवेश गरेको हुँ। सबै पतित छन् नि। बाबाले पनि सम्झाउनुहुन्छ भने दादाले पनि सम्झाउँछन् र दादीहरूले पनि सम्झाउँछन्। भाइ बहिनीहरूको धन्दा नै यही हो, गृहस्थ व्यवहारमा रहेर पनि कमल फूल समान रहने, तिमी भन्दा पनि अगाडि जान सक्छन्। बाबा के भन्नुहुन्छ? घर गृहस्थमा बसेर पनि कमल फूल समान पवित्र बन्यौ भने तिमीहरू भन्दा पनि अगाडि जान सक्छन्। जो पवित्र हुन्छ उनीहरू अगाडि जान सक्छन् भन्नुभयो। जसले काँडाको जङ्गलमा रहेर पनि सेवा गर्छन् उनलाई धेरै फल मिल्छ। गृहस्थ व्यवहारमा रहेर पनि सेवा धेरै राम्रो गर्छन् उनीहरूलाई सेवामा धेरै मजा आउँछ। शिव बाबाले पनि मद्दत त गर्नुहुन्छ नि। भन्नुहुन्छ, ठिक छ, नोकरी छोडेर फलानो स्थानमा जाऊ, जस्तै हेर निमन्त्रणा मिल्छन्। प्रोजेक्टर
सोको लागि 4 देखि 5 मुख्य चित्र पनि लिएर जाऊ, त्यहाँ सेवा गरेर आऊ। सेवाको जो शौखिन हुन्छन् उनले भन्छन् हामीले गएर सम्झाउँछौँ। त्यहाँ सेन्टर पनि खुल्न सक्छ, निमन्त्रणा त धेरै मिल्न सक्छ। सेवाको वृद्धि भइरहन्छ। बाबाले गायन त गर्नुहुन्छ नि। यो बच्चाले धेरै राम्रो सेवा गर्छ। कुनै त सेवादेखि 3 कोस टाढा भाग्छन्, हैन? बाबाले कसै सेवा गर्नलाई धेरै शौखिन हुन्छन् भने कुनै त सेवा गर्न 3 कोस टाढा भाग्छन् भन्नुभयो। सेवाको सुख राख्नेहरूलाई मद्दत पनि मिल्छ। जति बाबाको सेवा गर्छन् त्यति के हुन्छ? तागत मिल्छ। जति बाबाको सेवा गर्छन् त्यति तागत मिल्छ भन्नुभयो। आयु पनि बढ्छ। कति फाइदा छ है? खुसीको पारा पनि चढ्छ। प्रसिद्ध पनि हुन्छन् आफ्नो कुलमा। पुरुषार्थद्वारा यति उच्च बन्न सक्छौ भने त्यति नै पुरुषार्थ गर्नुपर्छ। कसैलाई सेवाको शोक छ भन्ने कुरा चालचलनबाट नै थाहा हुन्छ। बाबाले के भन्नुभयो? सेवाको शोक छ भने हैन, चालचलनबाट नै थाहा हुन्छ। रात दिन आफ्नो कमाइको चिन्तन गर्नुपर्छ। धेरै ठुलो कमाइ छ। बाबालाई पनि कहिले काहीँ ख्याल आउँछ गएर बच्चाहरूलाई रिफ्रेस गरौँ, धेरै खुसी हुन्छ। बाबालाई त सेवाधारी बच्चाहरूको नै याद आउँछ। अमृत बेला राम्रो विचार सागर मन्थनको डान्स चल्छ। जसको जे धन्दा हुन्छ त्यसैमा लागिरहन्छन्। बाबाले भन्नुभयो सबेरैको समयमा विचार सागर मन्थन चल्छ। बच्चाहरूले पनि पहिला त मुरली राम्रोसँग धारण गर्नुपर्छ। रिभाइज गरेर फेरि आएर मुरली पढ्नुपर्छ। मुरली हातमा नलिए पनि राम्रो क्लास चलाउन सकिन्छ। जुन बच्चाहरूलाई मुरली पढ्ने र त्यसमा चिन्तन गर्ने सुख छ उसले सेवा गरिरहन्छन्। मुरली पढ्यो भने जाग्छौ। यो मुरली छाप्ने काम त धेरै जोडसँग चल्नेछ। बाबाले भन्नुहुन्छ टेपको पनि काम धेरै बढ्नेछ। मुरली बेलायतसम्म पनि जानेछ। कसैको बुद्धिमा बस्यो भने एकदम नशा चढ्नेछ। उठ्दा बस्दा 84 को चक्र बुद्धिमा घुमिरहन्छ। कसैको बुद्धिमा त केही पनि बस्दैन, खुसीको पारा पनि चढ्दैन। बाबाले भन्नुभयो कसैको बुद्धिमा त केही पनि बस्दैन, खुसीको पारा पनि चढ्दैन भन्नुहुन्छ। तिम्रो त सारा दिन धन्दा नै यही हुनुपर्छ। यो हो सर्वोच्च धन्दा। बाबालाई व्यापारी पनि भनिन्छ नि। यो अविनाशी ज्ञान रत्नहरूको व्यापार कसैले बिरलै गर्छ। सारा दिन बुद्धिमा यही चलिरहनुपर्छ र खुसीमा मस्त रहनुपर्छ। यो खुसी हो सारा भित्रको। आत्मालाई खुसी हुन्छ। अहो हामीलाई बाबा मिलेको छ। आत्मालाई धेरै खुसी हुन्छ रे। किन? 5000 वर्षपछि फेरि बाबा मिलेको छ भनेर। बिहाको बाबाले 84 जन्मको कथा सुनाउनुहुन्छ। बच्चाहरूले बाबाको टिचरको आभारी मान्छन्। विद्यार्थी टिचरद्वारा पास भए भने फेरि टिचरलाई सौगात पनि पठाइदिन्छन्। तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई उच्च पढाइ पढाइरहनुहुन्छ, जसबाट हामी के भन्छौँ? विश्वको मालिक बन्छौँ।
यो पढाइ छ धेरै सहज तर पुरा ध्यान दिँदैनन्। फर्स्ट क्लास ज्ञान छ, यसलाई बुझ्नाले करोडको खजना मिल्छ भविष्यमा। करोडको खजना मिल्छ भविष्यमा। कमाल छ हैन? बाबाले भन्नुहुन्छ हरेक बच्चाले सम्झन सक्छन् म कुन ग्रेडमा छु। सारा कुरा सेवामा आधारित छ। बाबा त भन्नुहुन्छ थर्ड ग्रेडबाट निस्केर फर्स्ट ग्रेडमा आऊ, त्यसपछि केही पद पाउन सक्छौ। 21 जन्मको रिजल्ट निस्कन्छ। बाबालाई त दया लाग्छ, व्यर्थमा समय गुमाउँछन्। बाबा सम्झाउनुहुन्छ ड्रामा प्लान अनुसार मलाई आउनुपर्छ। सद्गति दिनको लागि यो हो नै दुर्गतिको दुनिया। सोध तपाईँ दुर्गतिमा हुनुहुन्छ भन्छन्, हाम्रो लागि त यहाँ नै स्वर्ग छ भन्छन्। उनीहरूलाई यहाँ नै स्वर्ग छ भन्छन् विज्ञानको दुनियाँमा, हैन? विज्ञानको युगमा हामी त स्वर्गमा बसेका छौँ। यो बुद्धिमा आउँदैन। स्वर्ग सत्युगलाई भनिन्छ। ठुला ठुला पण्डित विद्वान छन्, कसैको पनि बुद्धिमा आउँदैन। यो त पुरानो आइरन एज दुनिया हो। बडो घमण्डमा बसेका छन्। भक्ति मार्गको कति जोड छ। भक्तिको त धेरै पम्प छ। कुम्भको मेलामा लाखौं मनुष्य जान्छन्। यो हो अन्तिम पम्प। मायाले यतातिर आउन दिँदैन। बाबाले भन्नुहुन्छ मुसाले जसरी फुक्छ अनि सारा रगत चुसेर लिन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। धारणाको लागि छ मुख्य सार। बाबाले पहिलो पोइन्टमा भन्नुहुन्छ बिहान सबेरै उठेर विचार सागर मन्थन गर्नु छ। बिहान सबेरै उठेर विचार सागर मन्थन गर्नु छ। मुरली पढेर त्यसलाई चिन्तन गरेर धारण गर्नु छ। अविनाशी ज्ञान रत्नको व्यापार गर्नु छ। अविनाशी ज्ञान रत्नको व्यापार गर्नु छ। बिहान सबेरै उठेर विचार सागर मन्थन गर्नु छ। मुरली पढेर त्यसलाई चिन्तन गरेर धारण गर्नु छ। अविनाशी ज्ञान रत्नको व्यापार गर्नु छ। दोस्रो पोइन्ट छ सेवाको धेरै सोख राख्नु छ। सेवाको धेरै सोख राख्नु छ। शरीरको कुनै भरोसा छैन।
शरीरको कुनै भरोसा छैन, त्यसैले 21 जन्मको कमाई अहिले नै जम्मा गर्नु छ। अहिले नै जम्मा गर्नु छ। सेवाको धेरै सुख राख्नु छ। शरीरको कुनै भरोसा छैन, त्यसैले 21 जन्मको कमाई अहिले नै जम्मा गर्नु छ। वरदान छ आजको। साइलेन्सको शक्तिद्वारा आफ्नो खाता स्वच्छ राख्ने लोकप्रिय प्रभु प्रिय भव। स्वच्छ राख्ने लोकप्रिय प्रभु प्रिय भव। साइलेन्सको शक्तिद्वारा आफ्नो खाता स्वच्छ राख्ने लोकप्रिय प्रभु प्रिय भव। विस्तार छ। जसरी विज्ञानले यस्तो आविष्कार गरेको छ, जसद्वारा लेखिएको सबै मेटिन्छ, थाहै हुँदैन। त्यसैले तिमीले साइलेन्सको शक्तिद्वारा आफ्नो खातालाई दिनहुँ सफा गर्यौ भने प्रभु प्रिय वा दैवी लोकप्रिय बन्छौ। सच्चाई सबैले मन पराउँछन्। त्यसैले एक दिनको व्यर्थ संकल्प वा व्यर्थ कर्म र व्यर्थ कर्मको अर्को दिन लिङ्क पनि नरहोस्।
वरदान छ। बाबाले वरदानमा भन्नुभएको थियो, साइलेन्सको शक्तिद्वारा आफ्नो खाता स्वच्छ राख्ने लोकप्रिय प्रभुप्रिय भव। जसरी विज्ञानले यस्तो आविष्कार गरेको छ जसद्वारा लेखिएको सबै मेटिन्छ, थाहै हुँदैन, त्यस्तै तिमीले साइलेन्सको शक्तिद्वारा आफ्नो खातालाई दिनहुँ सफा गर्यो भने प्रभु प्रिय वा दैवी लोकप्रिय बन्छौ। सच्चाइ सफाई सबैले मन पराउँछन्, त्यसैले एक दिनको व्यर्थ संकल्प वा व्यर्थ कर्मको अर्को दिन लिङ्क पनि नरहोस्। यहाँबाट लेख्न छ, बितेको कुरा बितिसक्यो। बितेको कुरा बितिसक्यो। भन्ने सम्झेर पूर्ण विराम लगाइदेऊ। पूर्ण विराम लगाइदेऊ अनि खाता स्वच्छ हुन्छ। भगवान राजी हुनुहुन्छ। बितेको कुरा बितिसक्यो भन्ने सम्झेर पूर्ण विराम लगाइदेऊ अनि खाता स्वच्छ हुन्छ। भगवान राजी हुनुहुन्छ। स्लोगन छ, व्यर्थ संकल्प गर्नु वा अरूलाई व्यर्थ संकल्प चलाउने निमित्त बन्नु। यो पनि अपवित्रता हो। व्यर्थ संकल्प गर्नु वा अरूलाई व्यर्थ संकल्प चलाउने निमित्त बन्नु यो पनि अपवित्रता हो भनेर भन्नुभयो। आफूले पनि व्यर्थ संकल्प चलाउने र अरूलाई पनि अरूको पनि निमित्त बन्ने यो पनि अपवित्रता हो भनेर बाबाले भन्नुभयो। बाबाले सारमा भन्नुभएको थियो, अभ्यास गर, म आत्मा हुँ। शरीरको भान छोडिदेऊ। अब शिव बाबालाई याद गर्दै गर्दै घर जानु छ। प्रश्न, शिव बाबालाई कुन बच्चाहरूप्रति धेरै दया लाग्छ? उत्तर, जुन बच्चाहरूले आफ्नो मूल्यवान समय खेर फाल्छन्, बाबाको बनेर बाबाको सेवा गर्दैनन्, उनीहरूप्रति बाबालाई धेरै दया लाग्छ। बाबा भन्नुहुन्छ, मेरो बच्चा बनेका छौ, त्यसैले फर्स्ट ग्रेड बनेर देखाऊ। जुन ज्ञान रत्न मिलेको छ त्यसलाई दान गर। गीत छ, तकदीर जगाकर आई हूँ। अच्छा, ओम शांति।
कल